सो ये गाइस फिर इसको ना हल्का वीडियो मरा आज के पीछे में मैं तबला भरने वाला छु के मजेदार वीडियो किस्सा ओके सो गाइस आज को वीडियो में तबला तपाईले टपिक त पाइ सक्नु भयो होला कसरी अरुहरुको वाईफाई को पासवर्ड लिने अब म तपाईलाई डिटेल्स मा भन्नु पर्दा फेरि चाहिँ तपाईसँग हैन अरुहरुको वावा के हुन्छ वाईफाई उनीहरुसँग वाईफाई छ हैन अरुहरुसँग वाईफाई छ छिमेकी वा साथीहरुसँग वाईफाई छ र उनीहरुको घरमा गए तपाईलाई अनलाइन गेम खेल्न मन लागेको फेसबुक युट्युब चलाउन मन लाग्यो हैन त्यति बेला चाहिँ तपाईले वाईफाई चाहिँ पुर वाईफाई उनीहरु साथीले दिएन वा नेबरहरुले दिएन भने सिम्पली के पनि गर्न पर्दैन म तपाईलाई डिटेल्स मा भन्छु तपाईले सबैभन्दा पहिला मतलब कसैको छिमेकीहरुले हामीहरुको मोबाइलमा वाईफाई हालिदिए हामीसँग दुईटा मोबाइल छ रे एउटा सानो मोबाइल र एउटा ठूलो मोबाइल त्यो छिमेकीहरुले चाहिँ ठूलो मोबाइलमा वाईफाई हालिदिए रे सानो मोबाइलमा चाहिँ नि हालदिन रे अनि पछि ठ्याक्कै सानो मोबाइलमा पनि चाहियो रे वाईफाई सानो मोबाइलमा पनि हाल्न पाएको हुन्थ्यो भनेर मन लाग्यो रे अब के गर्नु चाहिन्छ भन्दाखेरि चाहिँ नि वा आफूसँग छैन र नेबरहरूको मोबाइल छ भने त्यसरी पनि हुन्छ ओके मतलब सानो मोबाइलमा अब त्यो वाईफाई छैन भने हेर्न सक्नुहुन्छ म तपाईँलाई एउटा एपको बारेमा भन्छु त्यो एपले सिम्पली तपाईँ केही पनि गर्नु पर्दैन तपाईँको ठ्याक ठ्याक वाईफाईको पासवर्ड आइरहेको हुन्छ ओके म तपाईँलाई भन्छु कसरी सो गाइस तपाईँलाई एउटा एपको डाउनलोड गर्नुपर्छ त्यो एपको नाम हो क्युआरको क्युआर एन्ड ब्यारकोर यो के भन्छ यो राम्रोसित हेर्नु है भिडियो पज गरेर राम्रोसित हेर्नु क्युआर कोड क्युआर एन्ड ब्यारे कोड एससी मात्र भन्यो भने ठ्याक्कै त्यसको एपको नाम आउँछ ठ्याक्कै त्यो आएपछि चाहिँ तपाईँले त्यसले गर्नुपर्छ यो एप चाहिँ तपाईँले त्यो वाइफाई नआएको मोबाइलमा के जस्तो कि सानो मोबाइलमा के त्यसमा डाउनलोड गर्नुपर्छ र मैले तर डिस्क्रिप्सनको तल एउटा एपको नाम भन्छु त्यो एपको नाम एपको नाम यो जस्तै देखाउँछु ओके यो जस्तै एपको नाम देखाउँछ तर अर्कै हुन्छ ओके हो त्यो एपको डिस्क्रिप्सनको तल त्यसको नाम भन्छु त्यो गरे पनि हुन्छ होइन त्यो त गर्नै पर्छ होइन र जसको मोबाइलमा मतलब छिमेकीको घरमा हामीहरूको मोबाइलमा एउटा मात्रै मोबाइल छ र हामीसँग छैन र छिमेकीको घरमा वाइफाई कनेक्टेड छ र उनीहरूको एउटा मोबाइल एकछिनलाई दिनु भन्यो भने दिएर होइन डिस्क्रिप्सनको तल मैले जुन एप डाउनलोड भनेको छ त्यसमा प्ले स्टोर वा गुगलमा गएर त्यो नेबरको वा छिमेकी वा साथीहरूको चाहिँ नि होइन डाउनलोड गरेर आफू आफ्नो मोबाइलमा चाहिँ नि यो पहिल्यैदेखि डाउनलोड भइरहेको हुनसक्छ वा आफ्नो छिमेकीकोमा यो पनि डाउनलोड गरेर सेयर लिटबाट आफ्नो मोबाइलमा सेयर पनि गर्न सक्नुहुन्छ होइन र यसरी नै अब मैले भने जस्तै सानो मोबाइलमा छैन ठुलो मोबाइलमा छ भने चाहिँ नि होइन हालिदिनु भएको छ र अब तपाईँले सानो मोबाइलमा चाहिँ नि यो एप डाउनलोड गर्नुपर्छ र ठुलो मोबाइलमा चाहिँ नि मैले डिस्क्रिप्सनको तलमा यो मोबाइलमा चाहिँ एउटा डिस्क्रिप्सनको तलमा डाउनलोड गर्नुपर्छ अहिले मैले डाउनलोड गरेको छैन म अर्को भिडियोमा भन्छु कसरी होइन र सानो मोबाइलमा पनि हाल्नु पऱ्यो वा आफ्नो साथीहरूले माग्यो भने दिनु पऱ्यो अरे उहाँको मोबाइलमा होइन त्यसो भने तपाईँले पहिला एउटा यो एप जसको मोबाइलमा मतलब आजको उसमा छैन वाइफाई छैन त्यसमा डाउनलोड गर्नु पऱ्यो मैले यो र आफ्नो वाइफाई भएकोमा चाहिँ नि एउटा एप छ मैले भने जस्तै गरेर डिस्क्रिप्सनमा म दिन्छु तपाईँ गएर हेर्नु होइन त्यो एप डाउनलोड गरेर चाहिँ नि के हुन्छ भन्दाखेरि चाहिँ तपाईँ पहिला यता क्लिक गऱ्यो भने चाहिँ नि होइन यता क्लिक गऱ्यो भने चाहिँ नि पहिला तपाईँ चाहिँ के गर्नु भन्दाखेरि चाहिँ तपाईँले मैले डिस्क्रिप्सनको तल ऊ गरेको चाहिँ नि यस्तै खालको फेसिङ देखाउँछ कि ओके यस्तै खालको पोजिसन देखाउँछ हो अनि वाइफाई भएको ठाउँमा चाहिँ त्यस्तो गरेर दिइराख्नुहोस् होइन दिइराख्नुहोस् त्यो अन गयो यसो थिच्यो त्यो मैले डिस्क्रिप्सनको तल जुन एप दिएको छ त्यसलाई थिच्यो भने चाहिँ नि होइन जुन मोबाइलमा वाइफाई छ त्यो मोबाइलमा चाहिँ त्यो डाउनलोड गर्ने होइन हो त्यसलाई थिच्यो भने चाहिँ नि गर्लीबाटमा हेर्न सक्नुहुन्छ यस्तो खालको फोटो देखाउँछ क्या हो त्यति बेला वाइफाई कनेक्टेड हुनुपर्छ क्या किनकि वाइफाई कनेक्टेड नभए हुँदैन होइन मतलब मैले भन्दैछु छिमेकी एउटा मोबाइलको हाल्दैछ अर्को मोबाइलको हाल्दै छैन अनि त्यो मोबाइलमा चाहिँ वाइफाई कनेक्टेड हुनै पर्छ भनेर कनेक्टेड भइरहेको बेला होइन अनि पछि ठ्याक्कै त्यो एप अन गरेर यस्तो खालको सर्फेस देखाउँछ होइन अनि जुन मोबाइलमा चाहिँ नि वाइफाई छैन वाइफाई कनेक्टेड भएको छैन तर वाइफाई उसलाई खेल्न मन लागेको छ हामीसँग खेल्न मन लागेको छ भने चाहिँ त्यो एप डाउनलोड गरेर यो एप डाउनलोड गर्नुपर्छ जुन मोबाइलमा वाइफाई छैन र त्यो फोटो भइरहेको हुन्छ नि त्यो अर्को मोबाइलमा चाहिँ होइन त्यो वाइफाई भएको मोबाइलमा होइन र अर्को मोबाइलमा चाहिँ नि त्यो वाइफाई नभएको मोबाइलमा चाहिँ यस्तो गरिदिनुहोस् र त्यो
surface होइन अनि त्यो सर्फेस चाहिँ नि स्क्यान गर्न सके ठ्याक्कै त्यही पोजिसन हुनुपर्छ होइन म कसरी भन्दाखेरि चाहिँ नि म गर्लीमा गएर हो त्यही फोटोमा हेर्न सक्नु यसरी आउँछ होइन र यसरी स्क्यान गऱ्यो भने हेर्न सक्नुहुन्छ स्क्यान गरेपछि त्यही वाइफाईको पासवर्ड देखाइसकेको छ हेर्न सक्नुहुन्छ नेटवर्कको नाम छ सफल लिङ्क र पासवर्ड छ 5 6 4 3 2 1 ओके यस यसरी देखाउन सक्छ होइन त्यति बेला वाइफाई कनेक्टेड हुनुपर्छ ओके वाइफाई कनेक्टेड भएपछि चाहिँ यसरी देखाउँछ नेटवर्कको नाम सेक्युरिटी टाइप र पासवर्ड र यसलाई हेर्दा पुरै पासवर्ड ठुलो धेरै छ भने चाहिँ नि एउटा कपीमा कलममा के भन्छ ऊ गरेर लेखेर त्यसलाई फेरि आफ्नो मोबाइलमा डालेर सानो मोबाइलमा पनि खेल्न सक्नुहुन्छ वा साथीलाई चाहिन्छ भने साथीलाई दिन पनि सक्छ वा आफ्नो मोबाइलमै छैन र अरूहरूको छिमेकीहरूको घरमा पायो भने उनीहरूको लिएर होइन डाउनलोड गरेर त्यो एप अनि पछि त्यस्तो गर्न सक्नुहुन्छ ओके अनि यसरी नै अरूहरूको वाइफाई चोड्न सक मतलब लिन सक्नुहुन्छ उनीहरूको पासवर्ड भेटाउन सक्नुहुन्छ अहिले मेरो बेला त आएको थिएन मेरो त चल्छ वाइफाई र त्यहाँपट्टि मेरो गेम प्ले अहिले बत्तिएर आएको छैन तर बत्तिएको अहिले म फ्री फायरको लाइभ गरेर आउँथ्यो होला तर के गर्नु भिडियो बनाउनु पऱ्यो यो भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला बुझेको छैन भने फेरि रिप्ले गर्नुहोस् फेरि स्लो मोसनमा रिप्ले गर्नुहोस् र यस्तै हो क्या जुन मोबाइलमा आएको छ त्यसमा चाहिँ डिस्क्रिप्सनको जुन एप दिइरहेको छ त्यो एप चाहिँ नि वाइफाई कनेक्टेड भएकोमा चाहिँ नि होइन अनि जुन एपमा वाइफाई कनेक्टेड छैन जसको उसमा दिनुपर्छ यो एप डाउनलोड गरेर ओके मैले तपाईँलाई फुल्ली देखाइदिइसकेँ हेर्न सक्नुहुन्छ स्क्यान गर्दा फेरि हेर्न सक्नुहुन्छ हो अगाडि चाहिँ त्यस्तै सर्फेस आउँछ हेर्न सक्नुहुन्छ अगाडि यस्तो हुन्छ होइन अनि हामीले ठ्याक्कै स्क्यान गऱ्यो भने चाहिँ त्यो तल माथि हुन्छ र ठ्याक्कै झिज गर्छ हेर्न सक्नुहुन्छ झिज गऱ्यो र झिज गर्ने बित्तिकै नेटवर्कको नेम सेक्युरिटी टाइप पासवर्ड देखाएर हुन्छ वा यसलाई कपी गर्नुहोस् वा यसलाई के भन्छ उसमा लेख्नुहोस् हातमा लेख्नुहोस् वा के उसमा लेख्नुहोस् वा छोटो रहेछ भने आफ्नै दिमागमा फिट गर्न सकिन्छ सो आजको लागि यति नै सबैजनालाई बाई बाई फेरि अर्को भिडियोमा देखाउँला अर्को लाइभमा देखाउँला अहिले सबैजनालाई लाइक सेयर सब्सक्राइब गरेर नबिर्सिनुहोला फेरि भेटौँला नयाँ अर्को भिडियोमा त सो बाई बाई सी यु टुमारो अगेन